यहाँ हामीले छिटो सिद्धान्त भनेको काम त अलिक टाइम लाग्यो, किनभने यसमा अब लोड गाडी ठुलो गाडी पनि हिँड्ने कारणले गर्दा अलिकति राम्रो र बलियो बनाउनको लागि यहाँ आबुखेत गाउँपालिकादेखि यो बजेट परेको आज यो दसैँ चाडबाडको बेलामा सबैको घरमा रमाइलो गर्ने बेलामा चाहिँ हाम्रो साथीभाइहरू आज यसरी काम गर्दैछ, त्यो पनि एउटा होइन रहेछ, त्यो पनि एउटा सहयोग नै भन्नु हो। कि दसैँ पछि गएर अब उतारी हिँड्ने के हुन्छ, बाटो नगर यतासम्म त यो ढल नगर दसैँ पछि त्यही बाटो हिँड्नु पर्थ्यो। यो हामीले छिटो सिद्धान्त भनेको काम त अलिक टाइम लाग्यो, किनभने यसमा अब लोड गाडी ठुलो गाडी पनि हिँड्ने कारणले गर्दा अलिकति राम्रो र बलियो बनाउनको लागि यहाँ आबुखेत गाउँपालिकादेखि यो बजेट परेको। अब यहाँदेखि त अब यो एक करोडको पिच बाटो हो, एक करोड पिच बाटो त्यहाँ कम्प्लिट भइसक्यो, जुन पहिलो सेसन थियो त्यो अब यो दोस्रो चाहिँ अब यो हाम्रो यो कार्यपालिकादेखि छुट्याएको बजेट हो, यो गाउँ सभादेखि हामीले कार्यपालिकाको बजेट छुट्याएको भइसक्यो, त्यसले बन्दैछ। त्यो माथि छ थुप्रै चाहिँ अब दुई करोडको माथि छ, त्योभन्दा माथि तिन करोडको पनि पर्दैछ, माथि गाउँसँगै पुग्छ, त्यो पुग्छ अब यो तिहार एकादशीसम्म अब दोस्रो सेसन काम पनि सिद्धिन्छ, त्यसपछि अर्को अब टेन्डर भइसकेछ, टेन्डर भइसकेपछि त्यो पनि अब सालभरिमा हुन्छ। एक वर्षसम्म हामी के याङचोकसम्म पिस पुग्छ, याङचोक करिब करिब पुग्छ, त्यसपछि फेरि अर्को बजेट पऱ्यो, त्यो आदिबुलसँगै पुग्छ। अब त बजेटको लागि भनिदिउँ, यो यहाँदेखि जुन पहिलो सेसन जुन काम भइरहेछ त्यो चाहिँ के अरे गाउँपालिकाको बजेट हो, त्यहाँदेखि फेरि त्यो जुन के दोस्रो सेसन जुन दुई करोड भइरहेको एक करोड 44 लाखको त्यो चाहिँ के अरे अब सङ्ग्रह त्यो अब गाउँपालिकाको अब छाउनेको त्यो अब त्यो मिलिजुली बजेट भनौँ न, त्यहाँ माथि पनि त्यो सङ्ग्रह त्यो गाउँपालिकाको भने यो पहिलो भन्दा पार्ट वान भनौँ न, पार्ट वान चाहिँ पुरै अब पुरै गाउँपालिको पैसा, पार्ट टू चाहिँ फेरि अब त्यो हाम्रो कति 60-40 जस्तो दिनुपर्छ, जस्तो त्यो सँगदेखि 60-60 आयो भने 40 हामीले मिसाउनु पर्छ, 50-50 यस्तो भनौँ न, 50-50 भनौँ न, त्यसो भने दोस्रो पार्टको काम चाहिँ सुरु भएको छ, करिब करिब यो तिहारसम्म सिद्धिन्छ, त्यो अब तेस्रो पार्टको पनि त्यही के सङ्ग्रह त्यो गाउँपालिकाको पैसा। अन्त यो बाटो सुरु भयो ठिकै छ, राम्रो छ होइन, यहाँ अलिअलि गुनासोहरू पनि आइरहेको छ होइन, भन्नाले यो मुख्य कुरा त यो नालीहरू विषय अलिक कमजोर भयो, यसमा कसो कमजोरी हो, उपभोक्ताको कमजोरी हो कि काम लगाउनेको कमजोरी हो कि, यसमा तपाईँको के छ सल्लाह, कसले चाहिँ रेखदेख गर्नुपर्ने? अन्त रेखदेख त अब सबैतिर गाउँपालिका र वडा त हेर्नु मिल्दैन, त्यहाँ के समिति बनाएको हुन्छ, समितिको पनि आफ्नो काम कर्तव्य हुन्छ नि, उसको पनि अधिकार हुन्छ, त्यसमा हामी हस्तक्षेप गर्दैन, अनि त्यसलाई अब यो रेखदेख अब जस्तो यो नाली कमजोरी भयो भन्दा पनि यो जुन
कच्ची बाटो थे तो बेला तो कच्ची बाटो ले चिप लेकर गाड़ी ये हाँ हाँ ये नाला गए थे नाला भी क्या हाँ कि हम जो इंस्ट्रुमेंट है दोसों उस फेस में यह नाला बनाइ नाला बन नाला ये छोड़ने क्या ये तो अब ढलान भैर ये नाला फिर अब तो पीच भैर तो खराब नाला है अब ये मत हो फिर दोसों तेसरो भाग में तेज कमाई हो ये क्या अब जिस बाटो ये नाला बन यो ठेकेदार अलग टाइम न भर मत उ काम भ्यान पड़े यहाँ काम कर अब के यो दस पीछे लगते ये काम भी कर सुझाव सलाह सब को चाहिए सुझाव सलाह सब दिखा है जस्तु कि अब काम भैस कम्प्लेन कर मिले है अब ये आएर जस्तु कि अब ये आए रड भेन अब सोलिंग भेन या के जो ढलान भैया ढलान ये आएर भनदिन है ये आएर जब क्या हमें सुंदन जब हमें क्या तब को जो जो आए कम्प्लेन करे कुछ मंदेन हम गलती आज भैस तो फिर हम के मिले जस्तु कि अब जस्तु अब ढलान भैर ढलान के आए हेरूँ है अब जो भाव सोलिंग भेन अब के गुनासो मन को कस्त शर्ती है उसका काम दिएन काम दिएन तेज अब कम्प्लेन करने म के बाटो जो तब कि अब बाटो पीछ हो दिन्न भैन तो तब सहयोग यहाँ को यहाँ को जनता जो कि अब भन ठाड़लैंड को जनता को सक्रियता तो पीछ भी भो न पीच भी होन्थे अब यह ढलान भी अब मन ही दिन्न भन्थे तो हम यहाँ को जनता को सब सक्रियता यो हुँदिन भन्ने चाहिँ को हुँदिन भने अब नाम नलिम हैन यो क्यामेरा पछि म तपाईलाई भन्नु न हैन किनभने अब यो भन्न के यो बुद्धिजीवी साथीहरु जस्तो सोलिङ गर्दा पनि बाइक हिनाइदिने गाडी हिनाइदिने हैन आम जनता नबुझेकोले गाडी हिनाइदिए के अब बाइक हिनाइदिए त्यसमा दुःख लाग्छ किन नबुझेर गरेको त तपाई हामी भन्न हामी जस्तो मान्छेले यस्तो में अब यो जस्तो कि सोलिंग भएर चाहिँ बाइक हिनाइदिने सोलिंग भएर चाहिँ गाड़ी हिनाइदिने जस्तो कि अब यो त्यो पहिलो फेज में जो के यो रोड के भएको थियो नि त्यहाँ पनि के बाइक कुदाइदिने त्यसमा त अब नियत चाहिँ अब भन्नु त्यो अलग ठीक भएन नि जस्तो लाग्छ उनीहरुको बिगार्ने नै नियत बिगार्ने नियत जस्तो कि अब त्यो के यो पिच म हुनै दिन्न भन्थ्यो नि त तपाईले सुन्नु भएको पिच हुनै दिन्न भन्थ्यो त पिच तपाईको सक्रियता यहाँको अब जनता को अब लगावले गर्दा यो पिच पनि सम्पन्न भयो तब सब यहाँ को ठाड़लैंड के जनता सब धन्यवाद दिन चाहन्छु र यो जस्तो यो ढलान पनि त्यस्तै के अब बुझ्ने जान्ने मान्छेले अब हुन दिन हुन्छ अब तपाईको सब मेहनत अब माया हैन त्यसले गर्दा यो एकछिन लाग्यो के हो जहाँ पनि के अब त्यो जनप्रतिनिधि जहाँ पनि अब प्रदेश जहाँ पनि यो संघीय भनेर हुन्छ अब कहाँ के कमी कमजोरी के कमजोरी भइराख कहाँ के चाहिन्छ त्यो त्यहाँको जनताले थाहा हुन्छ नि त्यहाँको जनताले आवाज उठाएपछि बल्ल के जसो के अब बच्चनहरूको नामले दुध दिन भन्छ त्यही कारणले के अब जनता पनि सक्रिय हुनु पर्यो विकासको लागि जस्तै यहाँको जनता अहिले के सक्रिय नभए पनि हुन्थ्यो हुन्थेन नि त काँचो बाटो हुन्थ्यो कि अब दसैँमा पनि त्यही के अब लड़ते पढ़ते के माथि जाने उता त्यो फ्लाइटतिर च्याप के फ्लाइटतिर च्याप के त्यो बाटोको लागि अब हामीले यसमा मूल्यमा हामीले धेरै नै कम मूल्य राखेर अब यो क्वालिटीमा चाहिँ कम्प्रोमाइज गरेका छौँ अब त्यो पनि एउटा राम्रै सहयोग भन्नुपर्छ होइन सर एउटा प्राविधिक भएको नाताले अब हामी आफै इन्जिनियर पनि हौँ सञ्चालक पनि हौँ त्यो हिसाबले मूल्यमा धेरै नै कम मूल्य लिएर उहाँहरूको माग बमोजिमको गुणस्तरीय कम्प्युट चाहिँ उपलब्ध गराएको छौँ आज यो दसैँ चाडबाडको बेलामा सबैको घरमा रमाइलो गर्ने बेलामा चाहिँ हाम्रो साथीभाइहरू आज यसरी काम गर्दैछ त्यो पनि एउटा होइन र सर त्यो पनि एउटा सहयोग नै भन्नुभयो
आदिमुल लोक विकास संस्थाबाट चाहिँ यहाँ चीज ढलन भइरहेको छ भएको हुनाले अब यो कार्तिकको बीचसम्म चाहिँ कुनै सवारी सामानहरू नचलाइदिए नचलाइदिनु भन्ने अनुरोध गर्दछ। सबैजनालाई नमस्कार। मेरो म एउटा यस तनहुँ आरएमसी प्रणालीको सञ्चालक तथा इन्जिनियर भएको नाताले यस बाटो ढलान निर्माण बाटोको ढलान कार्य सम्पन्न भए पश्चात म यहाँको यहाँ स्थानीयवासीहरूलाई के आग्रह गर्छु भने यस बाटोमा चाहिँ नर्मल्ली तपाईँहरूले आफ्नो एउटा व्यक्तिगत आवासीय भवनहरूमा ढलान गर्दा पनि केही कम्तीमा 5-7 दिनसम्म पानी तल्याउने त्यसपछि 14 दिन कटाएर 15 दिन कटाएर मात्रै टेका खोल्ने होइन त्यस्तो कार्य गर्नुहुन्छ भने यो बाटो पनि एउटा हाम्रो सामाजिक कर्तव्य दायित्व पनि हो। त्यसमा पनि अब आज ढलान सकिएपछि भोलिबाट चाहिँ बोराहरू भिजाएर चिस्याउने कामहरूदेखि लिएर त्यसमा कम्तीमा पनि 14 दिनसम्म चाहिँ यसमा सवारी साधनहरू आवाजावतमा गरिदिनु भयो भने चाहिँ यो बाटो अझै बलियो र मजबुत हुन्छ। यसको फाइदा प्रत्यक्ष अप्रत्यक्ष हामी यहीँ स्थानीयवासी नै हुनेछ। यसमा चाहिँ मेरो विनम्र अनुरोध छ।